या त जितिन्छ या त सिकिन्छ। तपाईं रणमैदानमा हुनुहुन्छ, हामी कुनै पनि प्रतिस्पर्धामा दौडिरहेका छौँ, कुनै दौडमा छौँ, युद्धमा छौँ, या प्रतिस्पर्धामा छौँ, या त जित र हारको बीचमा छौँ, या त जित्नका लागि दौडिरहेको छौँ भने म आदरणीय दर्शक महानुभावहरू कि मैले अघि नै भने जस्तै जसरी पनि अगाडि बढ्नु हाम्रो जीवनको धर्म हो, कर्म हो र मर्म हो। धर्म कर्म र मर्म जीवनलाई अगाडि बढाउनु। अब यसको बारेमा कसरी जित्ने, युद्ध मैदानमा रण मैदानमा जित्न अथवा जिते जित र हार के हो, वाट इज विनिङ वाट इज लुजिङ अथवा लुज के हो, हार्नु र जित्नुको बारेमा म जीवन दर्शनको जित र हारको बीचको बारेमा आज बोल्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, म डाक्टर अनन्त राम केसी मोटिभेसनल स्पिकर ट्रेनर यहाँलाई हार्दिक स्वागत गर्दै हामी जीवनलाई उत्थान गर्ने खालको कुराहरूमा यो भिडियो मार्फत र हामी ट्रेनिङ पनि दिन्छौँ। मोटिभेसनल ट्रेनिङ, पब्लिक स्पिकिङ ट्रेनिङ, मेमोरी पावर ट्रेनिङ अब छिट्टै हामी सुरु गर्न गइरहेका छौँ। यो चुनावी यो रौनक विजय अथवा हार यसको पछाडि हामी छिट्टै ट्रेनिङहरू आयोजना गर्दैछौँ र अब भिडियो पनि पुरै हेर्नुहोस्। जित्नका लागि के गर्नु पर्थ्यो, गर्ने कुरा गरिसक्नु, ब्यालेट बक्समा जे जति जनताका मतहरू आइसकेका छन् अब त्यसलाई काउन्टिङ गरेर त्यसको गर्ने मात्रै बाँकीको अवसरमा जित्दाखेरि जित्नका लागि प्रयत्न गरिसक्नु भयो। अब जित र हार भनेको गजबको कुरा छ। जित्दा जित्दै जित्नु भयो तपाईँले, जितेर पनि हार्नुहोस् भनेको मतलब जीवन दर्शन यहाँ बुझ्नु, जितेर तपाईँ निरन्तर कति जित्ने, सधैँ जिन्दगीभर जित्ने पनि हुँदैन, सबै कुरामा जित्ने पनि हुँदैन, कुनै बेला हार्नु पनि हुन्छ। तपाईँ जित्नु त भयो, सफल त हुनुभयो, शिखरमा त पुग्नुभयो, तपाईँले वास्तवमा तपाईँ आफू हार्नु भयो भने त्यो जितको कुनै महत्त्व छैन। तपाईँ हार्नुभयो भन्नुको अर्थ तपाईँको जीवन रोगी भयो, तपाईँ अरूबाट एकदमै बदमासीको रूपमा परिणत हुनुभयो, जितेर पनि भ्रष्टाचारमा छुलोमा डुब्नुभयो, अब तपाईँ मनोमानीले अहङ्कार बढ्यो, अब जितेर के फाइदा, तपाईँले झन् नाश गरे, शिखरमा पुगेपछि ढल्ने हो। हार्नु भयो, हारेर पनि जित्नुपर्छ। त्यसैले हारेर जित्नुको अर्थ के हो, हार र जित भन्ने यस्तो चिज हो, यो जीवन दर्शन हो, स्ट्रेस म्यानेजमेन्ट, यो तनाव व्यवस्थापन अथवा हामी जीवनमा खुसी कसरी लिने, हामी कसरी एकदमै ब्यालेन्स अथवा सन्तुलन जीवन कसरी बाँच्ने भन्ने विषयको रूपमा पनि ले यसैलाई बढी बढावा दिँदै म जित र हार दुईवटामा एक त हुन्छ नि जित या त मैले अघि नै भनेको थिएँ जितिन्छ, तपाईँ अगाडि बढ्नु भएपछि के हुन्छ, जितिन्छ या त हारिन्छ। हार्दाखेरि के सिकिन्छ, अर्को पटकलाई तयारी, जित्नुभयो तपाईँले के योजना भिजन के सपना बनाउनु भएको थियो त्यो त्यसलाई लागू गर्नका लागि तपाईँलाई फाइदै फाइदा, दोनों हातमै लड्डु भनिन्छ, दुवै हातमा लड्डु, तपाईँ जित्नुभयो। हामी के लिन्छौँ, जित्नु मात्रै सबै कुरा, जसरी पनि जित्ने, अब त्यहाँ जसरी पनि भएपछि के हुन्छ, त्यहाँ आपराधिक क्रियाकलाप पनि आउँछ। जित्नु भनेको जित्ने कुरा त मजा भयो, राम्रो भयो, सकारात्मक कुरो, जित्नको लागि त गरेको के सर, यो तपाईँ जिते हार्ने कुराको त कुरै नगर्नुहोस् न भन्ने पनि एउटा मत छ, एउटा विचार हो, दृष्टिकोण हो, यो जित्ने नै हो एट एनी कस्ट, जसरी पनि अब जसरी पनि भन्ने शब्द अथवा म जित्नै पर्छ भनेर बढी एट्याचमेन्ट भयो भने तपाईँले तपाईँको हातमा सबै छैन, जनताको मत नहो, अरूको पनि विरोधी पक्ष पनि शक्ति हुन्छ, तपाईँ हार्नुभयो भने त्यहाँ के लिनु पऱ्यो भने त्यसलाई एउटा शिक्षाको रूपमा, एउटा एजुकेसनको रूपमा, यसलाई अर्को पटकको तयारीको रूपमा त्यसलाई लिन सकिन्छ। अझ यहाँ यसको अर्को महत्त्वपूर्ण, एकदमै फेयर गेम गर्नुभएको छ, तपाईँ सत्य निष्ठामा हुनुहुन्छ, तपाईँ एकदमै दृढ हुन्छ जनताको सेवा गर्न, पदमै पुगेर तपाईँ निर्वाचितै हुनुपर्दा राम्रो छ, जिन्दगी त्यसैकै लागि चुनावमा आइयो, हार्नु हो भने पनि सेवा गर्न नछोडौँ, जनताको सेवा जहिले पनि जेमा जसरी पनि कर्म गर्न र सेवा गर्न, कसले पदै नभएका कैयौँ मानिसहरूले पनि त सेवा गरे, समाजसेवीहरूलाई कसले पद दिन्छ, मदर टेरेसालाई कि त सेवा गर्नका लागि, यति टाढा धेरै ठुलो कुरा भयो सर भनेर समाजमा यसो वरिपरि हेर्नुहोस् न, जनताको सेवा गर्ने मान्छेहरू, जनताको जुन घाउहरूमा मलम लगाउनको लागि कतिपय आर्थिक कुरामा होला, कतिपय आवाजविनहरूको आवाज उठाइदिने कुरा होला, न्याय र समानताका कुरा होला, यस विषयमा पनि त काम गर्न सकिन्छ, जनताको सेवा घर दैलो सुख दुःखमा हरेक कुरामा गर्ने मानिस, त्यसै दिलको राजा भनिन्छ नि, राजा त राजा, दिलको राजा, जुन मन जित्न सक्यो, दिल जित्न सक्यो अरूको भने तपाईँ जताबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले फेरि पनि हामी जोड दिउँ, हाम्रो जीवन दर्शन मूल तत्त्व भनेको
पद मात्रै सबै कुरा नै पाए ठीक छ, त्यसै अनुसारको सेवा गर्ने भयो, पदमा पुगेर अधिकार आउँछ नपाउने नखोज्ने भनेको होइन, त्यसमा गरौँ होइन, अब त्यो पनि प्राप्त भएन भने सेवा गर्न निरन्तर अगाडि बढौँ भनिन्छ। एउटा हिन्दीमा भनाइ पनि छ, लहरौँ से डरकर नौका पार्ने होती, लहरौँ से डरकर नौका पार्ने होती, कोसिस गर्ने वालों की कभी हार्ने। कोसिस चाहिँ महत्त्वपूर्ण कुरा हो, जित्नु र हार्नु त्यो अरूको बदत पनि छ, सिकेर जित्नु पर्यो, साना जित्नु पर्यो, दिलबाट जित्नु पर्यो, दिलको राजा बन्नु पर्यो, साँच्चीकै जित्नु पर्यो, सत्य र निष्ठा र जनताको प्यारो भएर जित्नु पर्यो, न कि धान जसरी पनि जित्ने, जसरी जित्नु छ त्यो स्वार्थ हेरेर रिजल्ट हेरेर गऱ्यो भने त्यहाँ के हुन सक्छ, त्यहाँ अपराधहरू जन्मिन सक्छ, धाँधलीहरू हुन सक्छन्, विभिन्न किसिमका हिंसाहरू जन्मिन सक्छन्, विभिन्न किसिमका तेडमहरू तेडमबाजी धन दौलतको खर्च बढी हुन सक्छ, जसले गर्दा भ्रष्टाचार किन मौलायो यो देशमा, जसरी पनि चुनावमा पुगेर पदमा पुग्नको लागि लोकप्रियता बिना पैसा धन खर्च गरेर हरेक तिगडमबाट गएपछि त्यहाँ भ्रष्टाचार आउँछ, किन त्यो खर्च गरेर कहाँ आउँछ, त्यसै त उम्रिने होइन, पैसा त रुखमा फल्ने त होइन। त्यसैले आउने दर्शक महानुभावहरू जे हुनु भइसक्यो यो स्थानीय चुनावको मैले अलिकति समीक्षा गर्दै पनि यहाँलाई प्लिज कृपया अझ अडिनुहोस्, यो पुरै भिडियो हेर्नुहोस्, किनकि हामी एउटा साँच्चीकै लिडरसिपको विकास गर्नका लागि, साँच्चीकै ट्रु लिडरसिपको जन्माउनका लागि यो मिसनमा आइरहेका छौँ, हजुरहरूले मद्दत दिनुभएको छ, भन्नुको खोजेको ठु जनताको सेवामा एकदम वास्तविक लिडर बनौँ, वास्तविक लिडर हुनको लागि पद पाए ठिक छ लिउँ, एउटा सकेसम्म लिनुपर्छ भनेको एउटा लोकप्रियताबाट प्रियताबाट अरूको सेवा गरेर जबरजस्त गर्नाले के हुन्छ, त्यो शिखरमा पुग्छ, शिखरमा मात्रै ठुलो कुरा होइन, फेरि पतनको सुरुवात हुन्छ, कता न कता खोटहरू हुन्छन्, गलत कुराहरू त्यहाँ जम्मा भएको हुन्छ, बिख भनेको यस्तो चिज हो, त्यो थोरै बिख शत्रु दुश्मन यो कुराहरू थोरै पनि के हुन्छ मल्टिप्लाई हुन्छ, गुणा हुन्छ, फैलन्छ, पोइजन घाउ होस् स्वयं पल्टोस्। त्यस्तै गरी एउटा आलु कुहिएको छ बोरामा भने त्यो कुहिएको आलुले के गर्छ, सबै आलुलाई बर्बाद गर्छ, त्यसैले हाम्रो नराम्रो जुन ब्याडनेस छ, ब्याड एनर्जी छ, ब्याड ह्याबिट छ, ब्याड पर्सेप्सन छ, यो कुरा रहिरहेर पनि सफल हुँदाखेरि के हुन्छ खतरनाक हुन्छ। मैले कयौँ यस्ता व्यक्तिहरू देखेँ कि 5 वर्ष अगाडि चाहिँ जिताएर पठाए, अहिले चकना चुर यो अवस्था नआओस् भन्नलाई अहिलेदेखि साँच्चै वास्तविक लिडरसिपमा जाउँ। र मैले अघि नै भनेको थिएँ कि अमिताभ बच्चनको बाबु हरिवंश राय बच्चनको त्यो भनाइ फेरि पनि देऊ, कोसिस चाहिँ महत्त्व, लहरौँ से लहर आयो ज्वारबाट आयो आधी बेरी आयो, लहरौँ से डर पर्यो, नौका त पार हुँदैन नि, पार त पारि त जानु पर्यो, ढुङ्गा तर पारि पुग्नु छ भने त त्यो डर लायो भने त तर्दै गरिँदैन, लहरौँ से डरको नौका पार नै हो त्यही कोसिस गर्ने वालौँ कि कवि, कोसिस चाहिँ मुख्य कुरा हो, के का लागि कोसिस, सही नेतृत्वको लागि, पदमा ठिक छ पद चुनाव जनताको लोकप्रिय हुन नै कोसिस हो, त्यो महत्त्वपूर्ण छ भने कोसिस जारी राखौँ, जितलाई हारमा परिणत हुनसक्छ, बी केयरफुल, जितेर मात्रै झन् खतरनाक पतनको सुरुवात हुन्छ, कहिल्यै देखिसकेको छ हामीले, र हार जितको रूपमा परिणत गर्न सकिन्छ, जीवनको दृष्टिकोण मात्रै हो, हार र जित भनेको दृष्टिकोण हो, अङ्कले फरक पारे होला तपाईँले, कसैले अहिले जिम्मेवारी पायो होला, तपाईँले जिम्मेवारी पाउनु भएन, फरक त्यति हो अहिलेको प्रसङ्गमा, यसलाई म अझै महत्त्वपूर्ण टपिक शर्मा यो विषयमा खुट्टा लिन्छु, यो सप्ताह यो विजयको हार र जितको प्रसङ्ग आउनेछ, हेर्नुहोस् त हामी एउटा अलिकति सोच गरौँ त के जित्ने भन्दा हार्ने धेरै हुन्छ, 10 जना उठेछ नि 11 जित्ने 9 जना हारेन भनेको मतगणना अनुसार उसले पदको जिम्मेवारी पाएन, त्यसलाई के गर्नु पर्यो, त्यो हारहरूलाई जितमा परिणत गर्नका लागि यस्ता सूत्र महत्त्वपूर्ण सूत्रहरू, जीवन बदल्ने सूत्रहरू र मूल कुरा दृष्टिकोण चेन्ज गर्ने, मूल कुरा पर्सेप्सन चेन्ज गर्ने, एटिच्युड चेन्ज गर्ने, जीवनलाई स्ट्रङ बनाउने, मैले आज फेल भएर के भयो अर्कोपटक जनताको सेवा गरेर मेरो नमिलेका कुराहरू मिलाएर म अवश्य पनि आउँछु भन्ने एउटा सोचको विकास गरौँ, र यसको केही श्रृङ्खलाहरू म निरन्तर केही दिन दिनेछु, अहिले पनि आएर हेर्नुभएको छ, माया गर्नुभएको छ, यहाँको माया मतबाट यो च्यानल अगाडि बढिरहेको छ, कृपया हजुरहरूको काम बाँकी लाइक कमेन्ट र भिडियो व्यापक रूपमा सेयर गर्नुहोस्, र कोही साथीहरू नयाँ हुनुहुन्छ र बाँकी सब्सक्राइब गर्न बाँकी छ, र निरन्तर भिडियो आइरहन्छ, अहिलेलाई पनि थ्याङ्क यू सो मच।